नमस्ते। आज यस भक्तपुर नगरपालिकाको आयोजनामा भइरहेको भर्चुअल क्लासको ज्यामिति अथवा ज्योमेट्रीको क्लास लिन म यहाँ उपस्थित छु। म विजेन्द्र कर्मचारी हजुरलाई यहाँ स्वागत गर्दछु। र आज ज्यामितिमा एसई को कोर्समा भएको ट्रायंगल्स एन्ड प्याराग्राम्सको एरिया अथवा त्रिभुज र चतुर्भुजको क्षेत्रफल सम्बन्धी हामीले आज यहाँ छलफल गर्नेछौँ। र यसको लागि म हजुरहरूलाई यो स्लाइडतर्फ लैजान्छु। एसई को कोर्समा भएअनुसार यो ट्रायंगल्स एन्ड प्याराग्राम अन्तर्गत जम्मा 3वटा साध्य मात्रै छन्। यो अलिकति सजिलो मध्येमै पर्छ र मैले यहाँ स्लाइडमा यो पहिलो साध्यको स्टेटमेन्ट राखेको छु। म यहाँ यो पहिलो साध्यले के भन्छ भने एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ, अथवा प्याराग्राम स्ट्यान्डिङ इन सेम बेस एन्ड लाइङ बिट्विन सेम प्यारल्स ह्याभ इक्वल एरिया। अब यो यसको प्रुफ पनि एकदम सिम्पल छ। यसलाई हामीले दुई तरिकाबाट प्रमाण सामान्यतः राखिन्छ। जस्तै यसलाई यहाँ मैले प्रुफ राखेको छु। यसको सामान्य प्रुफमा के गरिन्छ भने जुन यहाँ यो एउटा सच भयो, प्याराग्राम भयो, अर्को प्याराग्राम एबीसीडी यहाँ छ। यो दुईटालाई हामीले इक्वल एरिया देखाउनको लागि यो ट्रायंगल बीईसी र ट्रायंगल एडीएफ यो दुईटालाई हामीले कङ्ग्रुएन्ट देखाएर इक्वल एरिया योसँग यो इक्वल एरिया छ भनेर देखाइसकेपछि यो थ्योरम हामी सहिलेसित प्रुफ गर्न सक्छौँ। यसको लागि मैले यहाँ के लेखेको छु, गिभनमा एबीसीडी एन्ड एबीईएफ ABCD and ABEF. These are parallelograms. And to prove मा मैले के लेखेको छु भने area of ABCD, area of that parallelogram equals to area of ABEF, area of ABEF. यसरी यो दुईटा एरियालाई इक्वल देखाउनको लागि हामीले यहाँ सिम्पल यो प्रुफमा मैले के लेखेको छु भने फर्स्ट स्टेटमेन्टमा जुन हामीले कङ्ग्रुएन्ट देखाउन गइरहेको ट्रायंगलहरू छ त्यसको बारेमा एकैछिन सोचौँ। त्यसको बारेमा कुन एक्जियमबाट हामीले प्रुफ गर्न सकिन्छ त भने हामीले यहाँ सिम्पल जस्तै यो एंगल छ एएफडी र बीईसी यो दुईटा एंगलहरू इक्वल हुन्छ किनभने त्यो प्यारल भएकोले करस्पोन्डिङ एंगल्स भइहाल्यो। र अनि अर्को यहाँ मैले एफडी इक्वल्स टु इसी राखेको छु। त्यो कसरी आउँछ भने यो पुरा सेगमेन्ट एफदेखि ईसम्म र डीदेखि सीसम्म अलरेडी इक्वल छन् किनभने अपोजिट साइड्स अफ प्याराग्राम र सेम बेस भएकोले, र त्यसमा दुईटैमा डीईलाई घटाइदिने हो भने हामीले एफडी र इसी इक्वल पाउँछौँ। र त्यस्तै गरिकन थर्ड पोइन्टमा हामीले एंगल एडीएफ इक्वल्स टु अनि बीसीई यो पनि करस्पोन्डिङ एंगलकै कारणले इक्वल भएको छ। र यो तीनवटा एंगल साइड एन्ड एंगल क्रमशः आएको भएकोले सो वी क्यान राइट एएसए एक्जियमबाट यो ट्रायंगल एडीएफ र ट्रायंगल बीसीएफ इक्वल के अरे कङ्ग्रुएन्ट भयो। र कङ्ग्रुएन्ट हुनासाथ उनीहरूको एरिया पनि बराबर हुन्छ। एरिया बराबर हुनुको मतलब अब यो ट्रापेजियममा यो ट्रायंगल जोड्दाखेरि एउटा प्याराग्राम आउँछ भने त्यही ट्रापेजियममा अर्को ट्रायंगल जोड्दाखेरि अर्को प्याराग्राम आइरहेको छ। यसलाई हामीले स्टेटमेन्ट नम्बर 3 मा यसरी लेखेका छौँ, एरिया अफ एबीसीडी लाई यसरी यो ट्रापेजियम र ट्रायंगलमा ब्रेक गर्यौँ। एबीईडी र बीसीई मा हामीले यसरी
ब्रेक गऱ्यौँ र त्यो ब्रेक गरेको BCE को टुक्रालाई हामीले एरिया अफ ADF मा चेन्ज गर्न सक्छौँ किनभने योसँग यो हामीले कङ्ग्रुएन्ट देखाइसकेका छौँ। अनि फाइनली यो ट्रापेजियम र यो ट्रायंगल जोड्दाखेरि हामीले ABEF प्याराग्राम पाउँछौँ। यसको रिजनहरु चाहिँ सिम्पल छ, होल पार्ट एक्जियमबाट र हामीले यसरी प्रुफ गर्न सक्छौँ। र वास्तवमा यो थ्योरमबाट नै हामीले प्याराग्रामको अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र बेस इन्टु हाइट वास्तवमा यही साध्यबाट आउने हो। जस्तै म तपाईहरुलाई सानो यो जियोजेब्राको म एनिमेसन पनि देखाउँछु। यहाँ मैले अहिले स्क्रिनमा एउटा बेस 18 सेन्टिमिटर को बेस ल्याएको छु र हाइट 12 सेन्टिमिटर र यो हाइटमा बसेका दुईटा प्यारल लाइनहरु भए यो प्यारल लाइनहरु हामी हेर्न सक्छौं। अब यो प्यारल लाइनहरु बीचमा दुईटा प्याराग्राम, एउटा मैले ABCD बनाएको छु र त्यस्तै गरिकन अर्को प्याराग्राम ABGH। अब यो प्याराग्राम जस्तो यो प्यारल लाइन भित्र पर्नु पर्यो तर यसको एंगल यति नै हुनुपर्छ भन्ने जरुरी छैन। यसरी यो फरक फरक साइजमा पनि यो प्याराग्राम हुन सक्छ, फरक फरक एंगलमा पनि हुन सक्छ। र यदि हामीले यो प्याराग्राम र यो प्याराग्राममा जुन अघि भर्खर हामीले साध्यको सैद्धान्तिक प्रमाणीकरण गर्दाखेरि जुन त्रिभुजलाई हामीले कङ्ग्रुएन्ट देखाएको थियौं, अनुरूप देखाएको थियौं, यो त्रिभुज यसमा ठ्याक्कै फिट हुन्छ। त्यो हामी हेर्न सक्छौं। यहाँ जस्तै ट्रायंगल BGC मैले अहिले हरियो शेडमा देखाएको छु, त्यस्तै अर्को ट्रायंगल ASD रातो शेडमा छ। यो दुईटा कङ्ग्रुएन्ट हुन्छन् त्यो त हामीले हेरिसक्यौं, कङ्ग्रुएन्ट हुन्छन्, तर यसलाई हामीले त्यो शेप सेम हो भनेर हामीले यसरी ट्रान्सलेसन गरेर पनि हेर्न सकिन्छ। यसरी हेर्दाखेरि यदि यो प्याराग्रामको त्यो ट्रायंगललाई काटेर अर्कोमा जोड्ने हो भने, अर्को साइडमा जोड्ने हो भने अर्को प्याराग्राम बन्दो रहेछ भन्ने हामीले यो सामान्य एनिमेसनबाट पनि बुझ्न सकिन्छ। र यदि हामीले यो दोस्रो प्याराग्रामको सट्टामा यदि रेक्टेंगल लियौं भने यसरी हामीले रेक्टेंगल लियौं भने एउटा आयत बनायो भने एउटा प्याराग्राम र अर्को आयत, वास्तवमा आयत पनि प्याराग्राम नै हो। यसले गर्दाखेरि यो प्याराग्रामको सूत्रको लागि बेस इन्टु हाइट भन्ने यही साध्यबाट बन्छ। र कतिपय बुकहरुमा यो साध्यको प्रमाणको लागि त्यही बेस इन्टु हाइटको पनि प्रयोग गरेको देखिन्छ। र यदि बेस इन्टु हाइटको सूत्र प्रयोग गरेर यसलाई प्रमाणित गर्ने हो भने यो अझ सजिलो देखिन आउँछ, जुन म यहाँ राख्दै छु। यो चाहिँ मैले अल्टरनेटिभ प्रुफको रूपमा यही छ, चित्र यही हो, ABCD र ABEF भन्ने प्याराग्राम। र यदि हामीले यो यिनीहरुको सूत्र लगाएर एरिया इक्वल्स टु बेस इन्टु हाइटको सूत्र लगाउने हो भने दुवै प्याराग्रामको सेम बेस भएकोले भ्यालु सेम नै हुने भयो र अनि हाइट पनि एउटै विदिन सेम प्यारल लाइनमा पर्ने भएकोले हाइट पनि एउटै आउने भयो। त्यो दुईटै एउटै भइसकेपछि त प्याराग्रामको एंगल फरक पर्दैमा त्यसको एरिया फरक पर्ने रहेनछ र सिम्पली यो हामीले तीनवटा स्टेटमेन्टको भित्रमै हामीले यो साध्य प्रमाणित गर्न सकिन्छ। यो त भयो पहिलो साध्यको बारेमा। अब अर्को साध्य छ यसमा, दोस्रो साध्य, जसमा चाहिँ यसले के भन्छ भने एउटै आधार र उही समानान्तर रेखाहरु बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज, मतलब एउटा चाहिँ त्रिभुज
एउटा चाहिँ समानान्तर चतुर्भुज। यो दुईटाको क्षेत्रफलको रिलेसन के हुन्छ भनेर यसले भनेछ यिनीहरूमध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ अथवा त्यो ट्रायंगलको एरिया चाहिँ प्याराग्रामको एरियाको हाफ हुन्छ भनेर यो सेकेन्ड साध्यले भन्छ। र यसलाई प्रमाणित गर्नको लागि एकदम सिम्पल छ, मैले यहाँ दोहोऱ्याइन। एउटा फर्मुला प्रयोग नगरिकन गर्नको लागि यो कन्स्ट्रक्सन एउटा बीबाट एफ सम्मको कन्स्ट्रक्सन जुन सीईसँग प्यारलल हुन्छ, यदि यसरी यो कन्स्ट्रक्सन गऱ्यौँ भने यो अब एफबीसीई पनि एउटा प्याराग्राम हुन आउँछ र त्यो प्याराग्राम र सुरुको प्याराग्राम एबीसीडी भर्खरको साध्यबाटै बराबर हुने भएकोले यो प्याराग्रामसँग यो सुरुको प्याराग्राम बराबर हुने भयो र भर्खर बनेको प्याराग्राम चाहिँ ट्रायंगल बीसीई को डबल हुने भयो किनभने विकर्णले त्यसलाई आधा गरेको हुन्छ। यो कारणबाट चाहिँ हामीले सिम्पल तरिकाबाट देखाउन सकिन्छ र यसको पनि यदि हामीले सूत्र प्रयोग गरेर गर्ने हो भने यो साध्यको पनि यदि सूत्र प्रयोग गरेर प्रमाण दिने हो भने जम्माजम्मी अघिको साध्यको जस्तै तीनवटा लाइनमै जम्माजम्मी तीनवटा स्टेटमेन्टमै यसको प्रमाण गर्न सकिन्छ जुन विद्यार्थी भाइ बहिनीहरूले प्रयास पनि गरिसकेको हुनुपर्छ। र अब हामी छौँ तेस्रो साध्यमा। यो तेस्रो साध्यले चाहिँ सुरुको साध्यले दुईटै सचको बारेमा कुरा गर्यो, दुईटा प्याराग्रामको कुरा गर्यो। सेकेन्ड साध्यले एउटा प्याराग्राम एउटा ट्रायंगलको बारेमा कुरा गर्यो र तेस्रो साध्यले चाहिँ दुईटै ट्रायंगल अथवा म यसलाई स्टेटमेन्ट पढ्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। ट्रायंगल स्ट्यान्डिङ इन सेम बेस एन्ड लाइङ बिट्विन सेम प्यारल्स हैव इक्वल एरिया। अब यो साध्यको प्रमाणको लागि पनि दुईटा मेथड छ। सम्भवतः विद्यार्थी भाइ बहिनीहरूले यसलाई सूत्रबाटै प्रमाणित गर्न रुचाउँछन् किनभने यसमा पनि जम्मा तीनवटा लाइनको स्टेटमेन्टमा यो प्रमाणित गर्न सकिन्छ किनभने यी दुवै त्रिभुजका आधार एउटै बीसी भयो र हाइट हामीले यहाँ यदि कोर्ने हो भने दुवै त्रिभुजको लागि एउटै हाइट किनभने तिनीहरू एउटै प्यारल लाइन बीचमा छन्। यो कारणले तीन लाइनभित्र यसको पनि प्रमाण निकाल्न सकिन्छ। अब यी साध्यहरूलाई हामीले फेरि जियोजेब्रामा हेर्छौँ। अब म सेकेन्ड थ्योरमको मैले यहाँ जाँदैछु। एउटा प्याराग्राम बेस लिउँ, प्यारल लाइन लिउँ र त्यस्तै गरिकन एउटा चाहिँ ट्रायंगल लिउँ। यसमा हामी हेर्न सक्छौँ एउटा प्याराग्राम छ र अर्को एउटा ट्रायंगल छ विदिन सेम बेस। सेम बेस अहिले 18 सेन्टिमिटर भइरहेछ र यसको सम्बन्ध जुन अघि हामीले भनेको जस्तै सूत्र लगाएर पनि हामीले प्रमाणित गर्न सक्छौँ र यसलाई पनि हामीले यदि ट्रान्सफर्मेसनबाट हेर्यौँ भने यस्तो एउटा रोटेसन गर्न सकिन्छ। यो रोटेसनले हामीलाई के सजेस्ट गरेछ भने यो ट्रायंगलसँग बराबर ट्रायंगल यहाँ राखिदिने हो भने यसरी यसलाई घुमाएर राखिदिने हो भने अब यो दुईटा प्याराग्राममा चेन्ज हुँदो रहेछ भनेपछि सुरुको साध्य अनुसार प्याराग्राम दुईटा त सेम बेस र बिट्विन सेम प्यारल भयो भने त इक्वल हुन्छ। त्यसपछि यो अहिले बनेको नयाँ प्याराग्रामसँग यो दिएको प्याराग्राम इक्वल भयो र यो त सेम डबल भएको कारणले अभियसली ट्रायंगलको एरिया चाहिँ प्याराग्रामको एरिया भन्दा हाफ हुने भयो। यसरी हामीले शैलीसित यहाँ हेर्न सक्छौँ। म फेरि देखाउँछु। यो एउटा सामान्य रोटेसनबाट पनि यसलाई हामीले बुझ्न सक्छौँ। र अब हामीले यसमा क्याल्कुलेसन गरेर पनि हेर्न सक्छौँ, यसलाई भेरिफाई गर्न सक्छौँ। यसको क्याल्कुलेसनको लागि
अब एरिया अफ ट्रायंगल आइएबी हाफ बेस इन्टु हाइट हुँदाखेरि यति आइरहेछ, जबकि एरिया अफ प्याराग्राम चाहिँ बेस इन्टु हाइट मात्र हुँदाखेरि यहाँ 216 आइरहेछ, 108 को एक्ज्याक्टली डबल छ। यो यसरी पनि हामीले भेरिफाई गर्न सक्छौं। अब हामी साथीहरु पछि एक्जाममा सोधिने खालको कस्तो कस्तो मोडलको क्वेशनहरु सोधिन्छन् त्यसमा थोरै हामी छलफल गर्छौं। त्योभन्दा अगाडि मैले यहाँ छुटाएको छु, यो यसका प्रब्लमहरु सल्भ गर्नको लागि चाहिने सिम्पल दुईटा उपसाध्यहरु छन्। एउटा उपसाध्य समानान्तर चतुर्भुजलाई यसको विकर्णले ठीक आधा गर्छ। डायगोनल बाइसेक्ट्स दिस प्याराग्राम। सिम्पल छ यो। कुनै एउटा समानान्तर चतुर्भुजलाई डायगोनल हामी खिच्छौं भने त्यो डायगोनलले दुईटा इक्वल मात्र हैन कंग्रुएन्ट अथवा अनुरूप त्रिभुजहरुमा यसले विभाजन गर्छ। यो हामी सिम्पल तरिकाले प्रमाणित गर्न सक्छौं। र त्यस्तै अर्को एउटा उपसाध्य छ जसले चाहिँ के भन्छ भने त्रिभुजलाई यसको मध्यिकाले ठीक आधा गर्छ। मध्यिका भन्नाले अब जस्तै क्यूआर साइडको हामीले मिड पोइन्ट लियौं, मध्यबिन्दु लियौं, मध्यबिन्दुलाई पी सँग जोड्दाखेरि यसलाई मध्यिका भनिन्छ। यो मध्यिकाले यो होल ट्रायंगललाई एक्ज्याक्टली टु इक्वल ट्रायंगल्स, तर यसमा चाहिँ अनुरूप हुँदैन। यो समानान्तर चतुर्भुजलाई चाहिँ विकर्णले अनुरूप त्रिभुजमै विभाजन गर्छ, कंग्रुएन्ट नै हुन्छन्। कंग्रुएन्ट भइसकेपछि एरियाको कुरै भएन, एरिया पनि इक्वल हुने नै भयो। जबकि मिडियनले चाहिँ मध्यिकाले चाहिँ त्रिभुजलाई इक्वल एरियामा मात्र विभाजन गर्छ, अनुरूप हुँदैनन्। नहुन पनि सक्छ, हुन पनि सक्छ, हुन्छ भन्ने कुनै ग्यारेन्टी भएन। यी दुईटा पनि उपसाध्यहरु अथवा कोरोलरीहरु युज हुन्छन् हाम्रो प्रब्लम सल्भ गर्नको लागि। अब ज्यामितिमा जम्माजम्मी 25 मार्क्स को छ ज्योमेट्रीमा। यसमा चाहिँ अब भेरी सर्ट क्वेशन पनि सोध्छन्। बेसिकली भेरी सर्ट क्वेशनहरु चाहिँ नलेज कग्निटिभ क्षेत्र भनौं त्यसबाट सोधिन्छ। यसमा सामान्यतः यो साध्यका कथनहरु अथवा स्टेटमेन्ट्सहरुलाई सोधेको हुन्छ। जस्तै मैले यहाँ एक्जाम्पलको रूपमा लेखेको छु, एउटै आधार र उही समानान्तर रेखाहरु बीचमा रहेका समानान्तर चतुर्भुजहरु बीच के सम्बन्ध हुन्छ लेख्नुहोस्। उनीहरुको रिलेसन्स। स्टेट द रिलेसन बिट्विन प्याराग्राम्स स्ट्यान्डिङ इन सेम बेस एन्ड लाइङ बिट्विन सेम प्यारल्स। मतलब त्यो दे आर इक्वल भनेर लेखे पुग्यो। तर कसरी लेख्ने त? यसलाई एक लाइनमा लेखेर छोड्दिने हो कि अथवा त्यो भन्दा बढी चाहिन्छ कि? यसको यो उत्तर लेख्ने क्रममा चाहिँ हामीले जहिले पनि अलिकति स्पेसियस, माथि पनि लाइन छोडेको हुनु पर्यो, तल पनि लाइन छोडेको हुनु पर्यो। अलिकति देखिने गरिकन अलिकति एन्सरहरु हामीले लेख्दै जाँदाखेरि विशेष गरिकन सर्ट क्वेशनमा एक दुईवटा वर्डको पनि एन्सर हुन सक्छ। ती वर्डहरु एक दुईवटा वर्ड मात्र त्यो कन्जस्टेड लेख्यौं भने त्यो एक्जामिनरले त्यो एन्सर चेक गर्न भुल्न सक्छ। त्यो रिस्क हामीले लिनु हुँदैन। त्यसले गर्दाखेरि यस्ता खालका सर्ट एन्सरहरु लेख्दाखेरि अलिकति स्पेसियस एक दुई लाइन छोडेर लेख्ने गर्नुपर्छ। र यसमा सकिन्छ भने यो फुल स्टेटमेन्टमा एन्सर लेख्ने गरौँ। तर त्यो जरुरी चाहिँ छैन, कम्पल्सरी चाहिँ छैन। तर हाम्रो एन्सर अलिकति हाइलाइटेड होस्, देखिने होस् भन्नको लागि चाहिँ हामीले यस्ता एन्सरहरु लेख्दाखेरि जस्तै अब यसैको एन्सर भनौं, द रिलेसन बिट्विन प्याराग्राम स्ट्यान्डिङ इन सेम बेस एन्ड लाइङ बिट्विन सेम प्यारल्स इज भनेर तल एउटा लाइन इक्वेसन जस्तै एरिया अफ एबीसीडी इक्वल्स टु एरिया अफ, अब त्यो एउटा चित्र बनाएर यस्तो खालको म यहाँ हजुरहरुलाई लेखेर देखाउँछु। जस्तै यो पहिलो नम्बरको एन्सर एउटा मोडेल एन्सर यो हुन सक्छ।
between एउटा सामान्य एन्सर लेख्ने तरिका यो हुन सक्छ अथवा यो भन्दा छोट्याउन पनि सकिन्छ तर यसलाई लेख्दाखेरि जति छोटो एन्सर भयो त्यति हाइलाइटेड हुनुपर्छ किनभने त्यो क्वेशन एक्जामिनरले त्यसलाई छुटाउन सक्ने सम्भावना भएकोले यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ र यस्तै गरिकन मैले अर्को क्वेशन राखेको छु यहाँ एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज बीच के सम्बन्ध हुन्छ यसले चाहिँ के भनेको छ भने त्रिभुज र समानान्तर चतुर्भुजको कुरा गरेको छ र यसको पनि रिलेसन अब ट्रायंगल्स एरिया इक्वल्स टु हाफ अफ प्याराग्राम हामीले त्यसलाई इक्वेसनमा लेखे नि हुन्छ स्टेटमेन्टमा लेखे पनि हुन्छ चित्र पनि दिन सके अझ राम्रो हाम्रो समयको उपलब्धता कस्तो छ त्यो अनुसार हामीले लेख्ने हो विशेष गरिकन यो सर्ट क्वेशनमा थ्योरम सिधै प्रयोग हुने थ्योरमले जे भनेको छ त्यही नै सोध्ने जुन सम्बन्ध त्यो थ्योरमको कथनले अथवा स्टेटमेन्टले भनेको छ त्यही चीज नै सोध्ने गरिन्छ जस्तै यहाँ मैले बनाएको छु ट्रायंगल एबीसी मा मध्यका एएम खिचिएको छ ट्रायंगल एबीएम र एसीएम बीचको के सम्बन्ध हुन्छ लेख्नुहोस् जुन अघि हामीले कोरोलरीको डिस्कसन गरेका थियौं त्यही नै सोधेको छ यहाँ इन ट्रायंगल एबीसी median AM is drawn state the relation between the triangles triangle ABM and ACM भनेपछि यस्तो यदि क्वेशनमा नै यसरी ज्योमेट्रिक फिगरहरुको नाम सहित आएको छ भने त्यस्तो क्वेशनमा it is better to draw the figure क्वेशनले भनेको अनुसारको हामीले त्यहाँ चित्र बनाइदियो भने सबैभन्दा बेस्ट हुन्छ यो चित्रले यो क्वेशनले हामीलाई एबीसी ट्रायंगलको कुरा गरेको छ र मध्यका एएम खिचिएको छ अथवा मिडियन एएम भन्न साथ ए बाट बीसी को मिड पोइन्ट मा यसरी मिडियन खिचिएको छ यो चित्र लेखिसकेपछि हामीलाई त्यो क्वेशनले सोधेको एबीएम ट्रायंगल पनि हामी यहाँ हेर्न सक्छौं र त्यस्तै एसीएम ट्रायंगल पनि हामी हेर्न सक्छौं यो दुईटै ट्रायंगलको बीचको के सम्बन्ध छ भनेर हामीले एउटै इक्वेशनमा मात्र पनि आन्सर लेख्न सक्छौं द रिलेसन इज भनेर द रिलेसन इज एरिया अफ ट्रायंगल एबीएम इक्वल्स टु एरिया अफ ट्रायंगल एसीएम यति मात्रै पनि हामी लेख्न सक्छौं तर आन्सर गर्दाखेरि याद गर्नुपर्ने कुरा के हो भने यो माथिको ग्याप र तलको ग्याप अलि स्पेसियस हुनुपर्छ त्यो यदि हामीले स्पेसियस ग्याप राखेनौं भने क्वेशनको आन्सर चेक हुन बिर्सिन सक्छ त्यस्तै मैले अर्को एउटा सर्ट क्वेशन राखेको छु यहाँ एउटै आधार र उही समानान्तर रेखाहरू एबी प्यारल डीपी बीचमा दुई समानान्तर चतुर्भुज एबीसीडी र एबीपीक्यू अवस्थित छन् ती समानान्तर चतुर्भुज बीच के सम्बन्ध हुन्छ लेख्नुहोस् यो पनि वास्तवमा त्यो थ्योरम 1 कै स्टेटमेन्ट हो तर यहाँ नाम दिएको छ त्यो नाम अनुसार हामीले सिम्पल एउटा ड्राइङ गर्नुपर्छ र त्यो ड्राइङ गर्न सक्यौं भने त्यसको रिलेसन हामीले इजिली लेख्न पनि सकिन्छ इक्वेशनमा लेख्न सकिन्छ यसमा यो स्क्रिनलाई हेरेर विद्यार्थीहरूले एउटा ट्राई गर्नुहुन्छ भन्ने लागेको छ त्यसपछि 2 मार्क्सको क्वेशनहरु पनि यसमा सोध्ने गरिन्छ 2 मार्क्सको क्वेशनहरुमा कस्तो क्वेशन आउँछ भने
स्टेटमेन्टले थ्योरमको स्टेटमेन्टहरूले भनेको चिज तर त्यसलाई एप्लाई गरेर हेर्नुपर्ने क्वेसन 1 मार्क्सको क्वेसनमा आउने चाहिँ प्रायः चाहिँ त्यो स्टेटमेन्टले जे सोधेको छ त्यही नै जे भनेको छ त्यही नै सोध्ने प्याराग्रामको एरिया इक्वल छ भनेको छ भने प्याराग्रामको इक्वल के हुन्छ भनेर सोधिदिने अब 2 मार्क्सको क्वेसन चाहिँ यो अन्डरस्ट्यान्डिङ लेभलबाट सोध्ने भएकोले त्यो क्वेसनले के अरे स्टेटमेन्टले भनेको चिजलाई एप्लाई गर्ने सिम्पल एप्लिकेसनमा सोध्छ जस्तै एउटा उदाहरणको रूपमा मैले यहाँ क्वेसन राखेको छु त्रिभुज PQR को भुजा QR को मध्यबिन्दु M हो चित्रमा पनि हेर्न सक्छौं QR को मिड पोइन्ट M हो यदि यो र भएछ यदि ट्रायंगल PQR को क्षेत्रफल 72 सेन्टिमिटर स्क्वायर छ PQR यो पुरै ट्रायंगल को एरिया 72 सेन्टिमिटर स्क्वायर छ भने ट्रायंगल PQM को क्षेत्रफल कति होला अब यहाँ मैले इंग्लिशमा लेखेको छु यो हेर्नु होला अब यो साध्यले सोधेको PQM यो क्वेशनले सोधेको PQM र PQR को सम्बन्ध सोधेको जबकि हामीले अहिलेको कोरोलरीमा हामीले हेरिसकेका छौं कि यो ट्रायंगल र यो ट्रायंगल इक्वल हुन्छ because these two triangles are parts of triangle PQR bisected by PM median त्यो भएकोले यसको एउटा मोडल आन्सर यस्तो हुन सक्छ प्रायः ज्योमेट्रीको क्वेशनहरुमा चित्र सहित सोधिन्छन् र क्वेशनले चित्र दिएको छ भने त्यसलाई आफ्नो आन्सर शीटमा पनि उतार्नु बेस्ट हुन्छ Here, area of triangle PQR equals to 72 centimeter square. 72 cm square. हामीले सोधेको चाहिँ area of triangle PQM equals to what? अब यसमा we have area of triangle PQM equals to half of area of triangle PQR. अब यसको रिजन के होला त भने हामीले लेख्न सक्छौं रिजनमा median bisects the triangle. यति लेखे पुग्छ medianले triangleलाई ठीक आधा गर्छ so it comes to be 1/2 times 72 and that is 36 cm square. यति हामीले छोटो तरिकामा यो 2 मार्क्स को क्वेशनमा सोधिन सक्ने एउटा यो प्रब्लम हो यसरी हामी गर्न सक्छौं र यसलाई हामीले यो आन्सर को बनोटलाई भन्नु पर्दाखेरि सुरुमा दिएको चीज र सोधेको चीजलाई हामी लिस्ट आउट गर्छौं सामान्यतः यो तरिका हो अनि त्यस्तै गरिकन यदि चित्र दिएको छ वा चित्र सम्बन्धी क्वेशन हो भने हामी त्यो चित्र कोर्छौं फिगर कम्पल्सरी नभए तापनि इट इज बेटर टु ड्र अनि त्यसपछि ज्योमेट्रीको प्रब्लमहरुमा विशेष गरिकन यस्ता रिजनहरु दिदै जानुपर्ने हुन्छ त्यो रिजनहरु अनुसारको हामीले यो नम्बरिङ गरे राम्रो हुन्छ यो प्रब्लममा चाहिँ एउटै मात्र कारण देखाएर हाम्रो आन्सर आउने भएकोले मैले यहाँ नम्बर मेन्सन गरिन यदि कुनै ज्योमेट्री प्रब्लममा दुई तीन वटा रिजनहरु देखाउँदै जानुपर्ने अवस्था छ भने हामीले त्यसलाई नम्बरिङ गर्दै जस्तै I, डबल I, ट्रिपल I गर्दै
हामी त्यो नम्बरिङ दिएर जान्छौँ र अनि रिजन दिनुपर्छ कि पर्दैन भन्ने पनि कतिपय विद्यार्थी भाइ बहिनीहरूमा कन्फ्युजन हुनसक्छ। रिजन दिनुपर्छ र हामीलाई यो प्रश्नले सोधेको नै प्रश्नको इन्टेन्सन नै विद्यार्थीले यो कारण प्रयोग गरेर यो हिसाब गर्न जान्छ कि जान्दैन भनेर सोधेको हो। एन्ड द्याट्स वाइ यो रिजन दिनुपर्छ र क्यालकुलेसनमा धेरै धेरै जम्प चाहिँ गर्नु हुँदैन, सामान्य जम्पहरू हामी गर्न सक्छौँ। यसपछि हामी अर्को क्वेसन हेर्दैछौँ। यो क्वेसनले पनि यो एरियाको बारेमा क्वेसन छ। इन द गिभन फिगर प्याराग्राम PQRS in the given figure parallelogram PQRS and triangle MQR are on the same base and between the same parallel. एउटै बेसमा छ र between same parallels पनि छ. If the area of triangle MQR is 12 cm square, MQR को area 12 cm square छ भने find out the area of parallelogram PQRS. PQRS को कति होला भनेपछि यो पनि हामीले अघि भर्खर छलफल गरेको सेकेन्ड थ्योरमबाट सोधिएको हो। यसमा चाहिँ ट्रायंगल र प्याराग्रामको बारेमा त्यो सम्बन्धमा छ र क्याल्कुलेसन गर्दाखेरि हामी सिम्पल तरिकाले अब प्याराग्रामको एरिया निकाल्नु पर्यो भने 2 टाइम्स ट्रायंगल हुने भयो, ट्रायंगलको एरिया निकाल्नु पर्यो भने हाफ अफ प्याराग्राम भयो। त्यो जुनसुकै फर्ममा पनि त्यो हामी इक्वेसन लेख्न सक्छौं र यसको उत्तर चाहिँ 12 सेन्टिमिटर स्क्वायर को डबल हुने भएकोले यसको आन्सर कति हुनु पर्यो भने यसको आन्सर 24 सेन्टिमिटर स्क्वायर आउँछ, जुन मैले अहिले यहाँ क्याल्कुलेसनमा लेखिन। त्यस्तै गरिकन अर्को छ, यसमा एउटा स्क्वायर दिएको छ। यो क्वेशन हेरौं। इन द एडजॉइनिंग फिगर ABCD is a square. ABCD is a square and MBC is a triangle. MBC. अब यो चित्रले चाहिँ के भनेछ भने सेम बेस छ भनेर चित्रले भने, क्वेशनले त भनेको छैन, तर हामीले चित्र स्टडी गर्नुपर्छ। चित्रले चाहिँ हामीलाई स्पष्ट के भनेछ भने ट्रायंगल MBC is with same base as the square. यो स्क्वायर को जे बेस छ ट्रायंगल को पनि त्यही बेस छ। एन्ड फर्दरमोर MBC ट्रायंगल र ABCD स्क्वायर दे आर लाइङ बिट्विन सेम प्यारल्स भनेपछि यसले पनि हाम्रो सेकेन्ड साध्यबाट यो क्वेशन सोधेको छ। तर योमा अलिकति फरक के भयो भने यसमा स्क्वायर को एरिया दिएर ट्रायंगल को सोधेको वा ट्रायंगल को एरिया दिएर स्क्वायर को सोधे होइन कि ट्रायंगल को साइड दिएको छ। सो यसमा एक स्टेप बढी हुने भयो कि पहिला हामीले स्क्वायर को एरिया निकाल्नु पर्यो र त्यसपछि त्यसलाई ट्रायंगल को एरियामा कन्भर्ट गर्नु पर्यो। सो वी क्यान सी द क्याल्कुलेसन्स एज ABCD. So here AB is given as 8 centimeter and we have to find out area of triangle MBC. Area of triangle MBC equals to what? So यसमा यो प्रब्लममा हामीले दुईवटा स्टेटमेन्टहरु युज गर्दैछौं, दुईवटा तर्कहरु गर्दैछौं। एउटा तर्कले के भन्छ भने यो यदि 8 सेन्टिमिटर हो भने यो स्क्वायर को एरिया 8 सेन्टिमिटर को स्क्वायर हुन्छ, एउटा तर्क त्यो भयो। अनि अर्को तर्क चाहिँ यदि यो एरिया स्क्वायर को एरिया 64 सेन्टिमिटर स्क्वायर छ भने यो ट्रायंगल को चाहिँ 64 सेन्टिमिटर स्क्वायर को हाफ हुन्छ भन्ने त्यो दोस्रो तर्क भयो। यो प्रत्येक स्टेटमेन्टको लागि हामी नम्बरिङ गर्दैछौं। अब फर्स्टमा आई नम्बरमा लेख्छौं area of ABCD. ABCD.
area of ABCD equals to 8 square, that comes to be 64 cm square. यसको एउटा रिजनमा because A equals to L square लेख्न सक्छौं. This is the formula for area of square. A equals to L square. And that formula gave us area of ABCD as 8 square, that is 64 centimeter square. अब हाम्रो सेकेन्ड लजिक के हुन्छ, सेकेन्ड तर्क के हुन्छ भने हामीलाई सेकेन्ड नम्बरमा राख्छौं. सो अब हामी सिधै एरिया अफ ट्रायंगल MBC equals to half of area of ABCD भन्न सक्छौं. Area of triangle MBC equals to half of area of ABCD. अनि यसको रिजनमा चाहिँ relation between parallelogram and triangle in same base and between same parallels. यति हामी लेख्न सक्छौं. Area of triangle MBC equals to half of area of ABCD because relation between parallelogram and triangle in same base and between same parallels. यो भइसकेपछि half of 64 and that is 32 cm square. यसरी यो हिसाबमा हाम्रो दुईवटा स्टेप प्रयोग भएको छ. एउटा स्क्वायरको एरिया निकाल्न, वर्गको क्षेत्रफल निकाल्न, र दोस्रो त्यो वर्गको क्षेत्रफलसँग त्रिभुजको क्षेत्रफलको सम्बन्धबाट हामीले त्रिभुजको क्षेत्रफल निकाल्यौं. यसरी हामीले दुईवटा स्टेपको लजिक युज गरेकोले हाम्रो क्वेशन आन्सरमा दुईवटा नम्बरिङ हुँदाखेरि राम्रो हुन्छ ताकि एक्जामिनरले पनि हामीलाई स्टेप वाइज नम्बर दिन सजिलो होस्. हामी अब अर्को क्वेशनमा जान्छौं. यो क्वेशनमा in the adjoining figure ABCD is a parallelogram where M is the midpoint of BC. M is the midpoint of BC. Base को midpoint दिएको रहेछ एउटा. If the area of triangle ABM is 15 cm square, ABM को area 15 cm square छ भने what will be the area of parallelogram ABCD? ABCD को एरिया सोधेको छ, जबकि हामीलाई दिएको एरिया चाहिँ जस्ट ट्रायंगल ABM को मात्रै हो. र यसमा पनि सम्भवतः साध्य 2 प्रयोग हुन्छ, साध्य दोस्रो साध्य प्रयोग हुन्छ. त्यो भन्दा केही अलिकति थप क्याल्कुलेसन पनि छन् यसमा. हामी यो बोर्डमा हेर्छौं. So here area of triangle ABM equals to 15 centimeters. यो 15 cm square दिएको छ हामीलाई. 15 centimeter square हामीलाई दिएको यति हो र हामीलाई सोधेको चाहिँ area of ABCD. ABCD equals to what? र अब हामीले कस्तो लजिक युज गर्दै जान्छौं यसमा भन्दाखेरि पहिलो कुरा यो ट्रायंगल र यो ट्रायंगल इक्वल एरिया हुन्छ. त्यसको लागि हामीले एउटा यहाँ हुन त कन्स्ट्रक्सन गर्न पनि सक्छौं A बाट C सम्म, अथवा त्यो कन्स्ट्रक्सन नगरिकन पनि हामीले यो भन्न सक्छौं. यसलाई भन्दाखेरि चाहिँ सेम बेस नबनिकन इक्वल बेस पनि भन्न सक्छौं.
यदि हामीले सूत्र प्रयोग गर्यौं भने सेम बेसमा मात्र हैन इक्वल बेसमा पनि त्यही रिजल्ट आउँछ सो दैट्स व्हाई फर्स्टमा हामी के भन्न सक्छौं भने ट्रायंगल DMC equals to triangle DMC equals to area of triangle DMC equals to area of triangle ABM यसको रिजनमा हामी के लेख्न सक्छौं triangles between same parallels and equal base. So it comes to be 15 centimeter square. अब यो DCM को पनि 15 centimeter square भयो. अब what about this? यसलाई हामी कसरी जोड्ने त भन्दाखेरि सेकेन्डमा हामी के लेख्न सक्छौं भने एरिया अफ ट्रायंगल AMD area of triangle AMD equals to half of area of ABCD यसको रिजनमा के लेख्न सक्छौं रिलेसन बिट्विन parallelogram and triangle मैले अहिले यति मात्र लेखे रिलेसन बिट्विन parallelogram and triangle त्यसपछि फेरि थर्डमा हामी के लेख्न सक्छौं भने यसको थर्डमा यो तीनवटा ट्रायंगलहरु एरिया अफ ABM प्लस एरिया अफ DMC अनि प्लस एरिया अफ AMD तीनवटा ट्रायंगलहरु जोड्ने हो भने we get whole area of ABCD यति हुन्छ यसको रिजन होल पार्ट एक्जाम हो र यसमा हामी थोरै अल्जेब्रिक क्याल्कुलेसन गर्न सक्छौं किनभने यो हामीले हाफ अफ ABCD हामीले पत्ता लगाइसकेका छौं so we can use this statement over here to get area of अब हामी यो एरिया अफ ABM को सट्टा पनि हामी सिधै 15 सेन्टिमिटर स्क्वायर युज गर्न सक्छौं 15 plus this is also 15 and this is half of area of ABCD and this side also area of ABCD. So when we take this term this side यसले साइन चेन्ज गरेर जान्छ र साइन प्लस को माइनस भएर जाँदाखेरि फुल एरियामा हाफ एरिया गर्दाखेरि फेरि हाफ बाँकी हुन्छ सो वी क्यान राइट 15 30 हुन्छ यो एन्ड इक्वल्स टु यो उता गइसकेपछि हाफ अफ ABCD नै हुन्छ सो यू क्यान राइट इट डाइरेक्टली हाफ अफ एरिया अफ ABCD एन्ड फाइनली वी गेट area of ABCD equals to so these two will multiply this 30 to give us 60 cm square which is our answer यसरी यो हिसाबमा चाहिँ दुई तीन वटा लजिक युज भयो त्यसलाई हामीले नम्बरिङ पनि गरेका छौं यसरी पहिलो लजिकमा हामीले यो ट्रायंगल सँग यो ट्रायंगल इक्वल हुन्छ भन्यो किनभने they have same base equal base and they are between same parallels त्यसपछि के भन्यो यो माथिल्लो ट्रायंगल this is half of the parallelogram and finally we have written the equation 15 plus this triangle plus 15 is equals to total area यसरी हामीले यसको आन्सर 60 सेन्टिमिटर स्क्वायर भेटायौं अब अर्को क्वेशनमा जान्छौं हामी अर्को क्वेशन चाहिँ
लङ क्वेसन्सहरू सोधिन्छ। यो लङ क्वेसन्सहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि थोरै यो हामीलाई अहिले एसई को करिकुलममा भएको मैले यहाँ यो स्क्रिनसटहरू लिएर आएको छु। त्रिभुज र चतुर्भुजका क्षेत्रफल सम्बन्धी साध्यहरूमा भनेर यहाँ हामीलाई के भनिएको छ भने सैद्धान्तिक मात्र, अथवा यहाँ पनि यो फर्स्ट थ्योरम हो, यो सेकेन्ड थ्योरम हो, यो थर्ड थ्योरम हो। यहाँ पनि सैद्धान्तिक मात्र भनेको छ। अझ यहाँ थर्ड थ्योरममा छोटो सैद्धान्तिक पुष्टि मात्र भनेको छ। यसले गर्दाखेरि 4 मार्क्सको क्वेसन सोद्धाखेरि यसमा एक्सपेरिमेन्टल भेरिफिकेसन आउँदैन। मतलब एरिया थ्योरमबाट एक्सपेरिमेन्टल भेरिफिकेसन आउँदैन। अनि प्रायः चाहिँ सोधिने चाहिँ के हो भने थ्योरेटिकल प्रुफ्स अफ द थ्योरम्स, त्यही साध्यहरूको सैद्धान्तिक प्रमाणहरू जुन हामीले अघि सुरुमा छलफल गरेका थियौँ त्यही नै सोध्ने गरिन्छ। र त्यसमा चाहिँ नाम चेन्ज गरेर, नाम क्वेसनले नै दिएर सोध्ने गरिन्छ प्रायः छ। त्यो हुँदाखेरि क्वेसनले जस्तो नाम दिएको छ त्यो नामलाई सही रूपमा चित्रमा उतार्नु पर्यो। अनि त्यसपछि मात्र त्यो नाम अनुसारको हामीले प्रमाणित गर्नुपर्ने हुन्छ। प्रायः चाहिँ नामहरू चाहिँ ऱ्यान्डमाइज गरेर फरक फरक नाममा आइरहेको हुन्छ। त्यो कुरा हामीले याद गर्नुपर्छ। र त्यो सँगसँगै एक दुईवटा हामी अन्य क्वेसन पनि छलफल गर्छौँ। यहाँ मसँग एउटा 4 मार्क्सको लागि सोधिन सक्ने खालको एउटा प्रब्लम छ। चतुर्भुज एबीसीडीको शीर्ष बिन्दु सीबाट विकर्ण डीबीसँग समानान्तर हुने गरी खिचिएको रेखा एबीलाई लम्बाइएको रेखा बिन्दु ईमा छोएको छ। मतलब एबीसीडी को बेस एबीलाई लम्ब्याएर ईसम्म पुर्याएको छ। अनि यो सीबाट चाहिँ डीबीसँग प्यारलली गएको लाइनले ईमा छोएको छ। अब चतुर्भुज एबीसीडी को क्षेत्रफल र त्रिभुज डीएई को क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। सो वी हेभ टु प्रुभ दैट क्वाड्रिलेटरल एबीसीडी इज इक्वल टु द एरिया अफ ट्रायंगल डीएई, डीए एन्ड दिस ई। यो क्वेसन वास्तवमा हामीले रचनामा गर्नुपर्ने छ। यही खालको क्वेसन हो। त यो क्वेसन हेर्दाखेरि कम्प्लिकेटेड जस्तो देखिए तापनि एकदम सिम्पल छ। र हामीले यो प्यारल लाइन भएकोले यहाँ हामीले इक्वल ट्रायंगल्सहरू भेटाउन सक्छौँ। सेम बेस डीबीलाई मान्यौँ भने एउटा ट्रायंगल डीबीई, अर्को ट्रायंगल डीसीई, दे हैव सेम बेस डीबी एन्ड दे आर लाइङ बिट्विन सेम प्यारल लाइन्स सीई एन्ड डीबी। यो दुईटा बीचमा पर्ने भएकोले तिनीहरूको एरिया इक्वल हुन्छ। र ती दुईटा ट्रायंगललाई यो ट्रायंगल डीएबीमा जोड्दाखेरि एउटामा क्वाड्रिलेटरल आउँछ भने अर्कोमा ट्रायंगल आउँछ। सो यसरी एकदम सिम्पल तरिकाले हामी यसको प्रुफ गर्न सक्छौँ। सो यसको हामी गिभन लेख्छौँ। गिभनमा ABCD is a quadrilateral CE parallel DB, यति नै हो हामीलाई दिएको। To prove ma area of ABCD equals to area of DAE. अब यसपछि यसको लागि कुनै कन्स्ट्रक्सन जरुरी छैन, हामी सिधै प्रुफमा जान्छौं।
नम्बर 1 स्टेटमेन्ट नम्बर 1 मा हामी के लेख्न सक्छौं भने DB अहिले मैले भने जस्तै DB is sharing as same base with triangle DBE as well as triangle DBC. त्यो भएकोले हामी यहाँ सिधै के लेख्न सक्छौं भने एरिया अफ ट्रायंगल DBC equals to area of triangle DBE. यो लेख्न सक्छौं हामी यसको रिजनमा relation between triangles with same base and between same parallels. यति लेख्न सक्छौं. सेकेन्ड स्टेटमेन्ट हुनेछ हाम्रो अब यो क्वाड्रिलेटरल ABCD भनेको DAB plus DBC हो. त्यस्तै यो ट्रायंगल DAE भनेको यही सानो ट्रायंगल DAB plus DBE हो. भनेपछि यो दुईटैमा हामी अब ट्रायंगल DBA जोड्छौं. यो दुईटैमा प्लस प्लस ट्रायंगल DAB एरिया अफ ट्रायंगल DAB यसरी जोड्छौं. यसरी जोडिसकेपछि अब अघि भने जस्तै DBC मा DAB जोड्दाखेरि ABCD क्वाड्रिलेटरल आउँछ. भने यतापट्टि DBE मा यताको DBE मा DAB जोड्दाखेरि एरिया अफ DAE आउँछ. र यति नै हो हाम्रो प्रुफ. र यसको रिजन चाहिँ हामीले एरिया अफ ट्रायंगल DAB added both side on statement 1 यो लेख्न सक्छौं. र सेकेन्डमा पनि हामी लेख्ने हो भने होल पार्ट एक्जियम लेख्न सक्छौं. यसरी सिम्पल तरिकाबाट हामीले यो प्रुफ गर्न सक्छौं. यो जम्मा 3 लाइनमा आएको छ. फिगर हेर्दाखेरि कम्प्लिकेटेड जस्तो भए तापनि कहिलेकाहीँ लजिकहरू सिम्पल हुने गर्छन्. र यस्तै गरिकन अर्को एउटा हामी प्रब्लम हेर्छौं. दिएको त्रिभुज ABC मा BE र CD दुई मध्यिकाहरू हुन् जुन बिन्दु O मा प्रतिच्छेदित छन् अथवा इन्टरसेक्ट भएको छ. यो पनि मेडियन हो, CD पनि मेडियन हो, BE पनि मेडियन हो. CE र BE मेडियन O मा काटिएका छन् र हामीले प्रुफ गर्नुपर्ने चाहिँ प्रुफ दैट द एरियाज अफ ट्रायंगल BOC and ADOE आर इक्वल. यो कलर गरेको पार्टहरु चाहिँ इक्वल हुन्छ भनेर हामीले प्रुफ गर्नु पर्यो. यसको प्रुफ पनि धेरै लामो छैन, सिम्पल छ.
र यो यसको लागि म हिन्ट्स दिँदैछु डी र ई जोड्छौँ हामी डी ई जोडियो भने हामी ट्रायंगल DBE को एरियासँग ट्रायंगल DCE को एरिया इक्वल हुन्छ यदि यो दुईटैमा हामीले एरिया अफ DOE घटायौं भने हामीले के पाउँछौं एरिया अफ DOB एरिया अफ COE पाउँछौं एउटा यो ट्रायंगल र एउटा यो ट्रायंगल यो दुईटा इक्वल भइसकेपछि अर्को हामी स्टेटमेन्ट के ल्याउँछौं भने यो फुल ट्रायंगल्स DOB एउटा DBC एउटा चाहिँ एरिया अफ DAC यो दुईटा ट्रायंगलहरु इक्वल हुन्छन् किनभने यो मेडियन्सको कारणले मेडियन DC को कारणले र यसमा एउटामा DOB घटाउँछौं अर्कोमा चाहिँ COE घटाउँछौं DBC मा DOE घटाउँदाखेरि BOC आउँछ एरिया अफ BOC आउँछ र त्यस्तै गरिकन यो DAC मा यो ट्रायंगल घटाउँदाखेरि एरिया अफ ADOE आउँछ र यो यति हिन्ट्सले यसलाई प्रुभ गर्न सकिन्छ होला र यो माथिल्लो यो फर्स्ट स्टेटमेन्टको रिजनमा यो प्यारल लाइन सम्बन्धी छ भन्ने हिन्ट्स दिँदै आजको सेसन यति नै समाप्त भएको राख्छु नमस्कार